चेयरमैन सीईओ यंग एंड एनर्जेटिक आदरणीय व्यक्तित्व भुवन गिरीजुलाई म कार्यक्रम को अध्यक्ष को लागि स्वागत गर्छु। सर राजेश्वर खनाल ज्यू यही हुनुहुन्छ, उहाँलाई प्लीज इंटरनेशनल का डाइरेक्टर इंटरनेशनल चितवन का डाइरेक्टर संजय पन्तजीलाई पनि अब यो पछि स्वागत मन्तव्य को लागि उपस्थित हुनुभएका प्रमुख अतिथि अदिति लगायत संपूर्ण व्यक्ति आज एस ब्रिज इंटरनेशनल कार्यक्रम को समुद्घाटन समारोह में हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यहाँसम्म पाल्नु भएको यहाँसम्म पाल्नु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी मनैदेखिबाट एकदमै आज हामी खुसी छौँ, हर्षित छौँ। हाम्रो सामान्य निमन्त्रणालाई पनि स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि हामीलाई यस्तै माया सहयोग सद्भाव सधैँभरि ब्रिज इन्टरनेसनललाई गरिरहनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी आजको कार्यक्रमलाई सफल र भव्य बनाउन सफल पनि भएका छौँ र यो उपस्थिति सधैँ रहनेछ, सधैँ माया गरिरहनु हुनेछ भनेर हामीले चाहिँ एकदम विश्वस्त भएर हामी खुसी भएर चाहिँ यो व्यक्त सधैँभरि गरिरहन पाऊँ भन्ने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हस् चितवनमा मलाई एउटा फोनको 5 मिनटको कन्भर्सेसनमा चितवनमा आइज भाइ म छु भनेर मलाई आड दिएर अहिले हामी सम्पूर्णलाई यहाँ एकमुष्ट राख्न सक्नु भएको छ। राजेश्वर खनाल दाइलाई पनि धन्यवाद नदिकनै कार्यक्रम सुरु गर्न आज गरिनँ। अब विशिष्ट पाहुना आउनुभएको धन्यवाद सर, हामीले सानो छोटो समयको निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभयो। दुई दिनमा सायद मिलाउनु हुन्न कि भ्याउनुमा कि यस्तो लागेको थियो। आइसानका विज्ञानका प्रेसिडेन्ट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी नै किन म धेरै लामो भाषण गर्न अलिक रुचाउँछ पनि रुचाउँछ। पेसाले एकाउन्टेन्ट भएको हुनाले डेटामा बोल्ने बानी छ, त्यो डेटा लामो हुँदैन, त्यो दाइहरूलाई छोडिदिन्छु म पछि। ब्रिज इन्टरनेसनल अरू सबै कन्सल्टेन्सी जस्तै हो, धेरै फरक नै छैन। के मानेमा मात्रै फरक छ भने हामी हाम्रो कन्सेप्टै के गर्न खोजेको छौँ भने जुन जुन डेस्टिनेसनमा डेस्टिनेसनमा हामीहरू पठाउँदैछौँ, जाँदैछौँ, काउन्सिलिङ गर्दैछौँ, हरेक डेस्टिनेसनमा हाम्रो आफ्नै अफिस र सपोर्ट राख्नेछौँ र राखिराख्नु। जस्तै हाम्रो बेला शाखाले युरोप कभर गर्छ, लन्डनमा हाम्रो अफिस छ, त्यसको आफै म आफै हेर्छु, मेरो आफ्नै अफिसको सेटअपहरूमा ब्रिजलाई राखेर यसले झन् समस्या पार्छ। भोलि अब क्यामेरामा पनि फैल्छु, अलिअलि लेख्नु पनि होला, त्यो डकुमेन्टेड हुन्छ, यताले त्यो भन्थिस् पहिला गरेको भन्ने समस्या आउनसक्छ। झन् मलाई यो मैले यो जिम्मेवारी लिएर जाँदैछु, यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको न्यानो मायाको लागि धेरै धेरै धन्यवाद। म यति भन्दै अरू म केही पछाडि हाम्रो पत्रकार साथीहरूसँगको धेरैवटा क्वेसनहरू छ भनेर सुनेको छु, त्यहाँ उहाँहरूको क्वेसनको आन्सर गर्नेछु। अहिले म विशिष्ट पाहुनाहरूलाई फ्लोर छोड्दैछु, धन्यवाद। But what I would like to say is thank you very much to all of the people who have been extremely welcoming and looked after me for my brief time so far on this extremely auspicious occasion of the opening of the offices here in Chitwan of the Bridge International. You will have heard from all the esteemed colleagues here, but most of which I couldn't understand what they were telling you, so I hope I'm not repeating anything. But I can give you assurances that when any of you students, any of your family all come to London or to the UK, सबै चिजमा दाई अप्पल राजेश्वरलाई लगायत ट्यासमा बस्नुभएको सम्पूर्ण अग्रजहरू र पत्रकार सम्पूर्ण पत्रकार मित्रहरू, आज यस ब्रिज इन्टरनेसनलको ओपनिङ सेरेमनीमा निम्त्याउनु भएकोमा ब्रिज इन्टरनेसनल कम्पनीलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यसको मैले म यो सन्दर्भमा धेरै बुझेको मान्छे होइन त्यो कारणले गर्दाखेरि मैले हेर्ने हो भने पनि हामी यही भदौ 13 गते चाहिँ 28 वर्षमा पुग्ने रहेछौँ र अलिकति हेर्ने हो भने 28 वर्ष अगाडि नेपालको सोसियो पोलिटिकल इकोनोमिकल कन्डिसन हेर्दाखेरि थोरै व्यक्तिहरू विदेश जाने प्रक्रिया हुन्थ्यो, यो कसैको बहसमा कसैको न्यारेसनमा यो पर्दैन छ, तर आज फरक छ, सिनारियो फरक छ, हुन्छ कसै कसैको लागि त्यो तनावग्रस्त पनि हुन्छ, तर ओभरअल यी क्यान हामीले चाहिँ नेपालको एजुकेसनल ल्यान्डस्केपमा अब्रोड एजुकेसन भनेको चाहिँ ग्लोबल सिटिजन बन्ने एउटा माध्यम हो र यसमा केही प्रोफाउन्ड र केही प्रोफेसनल मान्छेहरूको इन्ट्रान्स हुनुपर्छ यो काम गर्नको लागि। यहाँ बसेर राजनीतिक नेता हुँदैमा यहाँ बसेर अन्य के अरे अमेरिका पठाउँछु सिडनी पठाउँछु भन्न पाइँदैन, एउटा जानेको व्यक्ति हुनुपर्छ भन्ने एडभोकेसी हामी गर्छौँ। र म यहाँ किन पनि छु भने अभियसली आजको यो इनागुरेसन सेसनमा म यो मासमा यत्र क्यामेराको बिचमा पनि म थिएँ। इक्यानको एउटा भ्यालुड मात्र होइन, इक्यानले जो इथोज र जुन खालको एउटा सेड मिसन बोकेको छ त्यो कुरामा अब्बल दर्जाको एउटा प्रेस्टिजियस मेम्बर हो इक्यानको ब्रिज। यसमा एउटा ब्रिज एजुकेसन कन्सल्टेन्सीको उपस्थिति व्यावसायिक रूपमा मात्र होइन एकाडेमिक ट्रान्सफर्मेसनको लागि उहाँले खेलेको भूमिका, नेपाली विद्यार्थीहरूलाई सकेसम्म इन्टरनेसनल एजुकेसन कसरी सर्वसुलभ हुनसक्छ, कसरी स्कलरसिपमा अगाडि बढाउन सकिन्छ, कसरी राम्रो मान्छेहरू यो टिममा आउन सक्छ भनेर उहाँहरूको जुन ढङ्गको एउटा क्वेस्ट छ, जुन खालको उहाँहरूले प्लान गर्नुहुन्छ त्यो कुराको म प्रशंसक हुँ। म बारम्बार यस्तो खालको कुराहरूलाई यस्ता खालका टिमहरूलाई एडभोकेट गर्न चाहन्छु र मैले त्यो गरि पनि राखेको छु र ब्रिज इन्टरनेसनल एजुकेसनको यो चितवन शाखा युनिक तरिकाबाट यो केही एजुकेसन कन्सल्टेन्सीहरूको हब जहाँ छ त्योभन्दा फरक ठाउँमा उभिएको छ, मैले टिमको बारेमा बुझेको छु। तपाईँहरू जो यो सञ्चालन गर्नको लागि यो ब्रिजसँग एसोसिएट हुनुहुन्छ यहाँ चितवनमा, तपाईँहरू आफैमा पनि एउटा सोसियल तपाईँहरूको हकमा केही च्यालेन्जेस र केही अपर्च्युनिटिजहरू सँगसँगै आएको छ। अपर्च्युनिटिज एउटा नेपाली विद्यार्थी संसारको उत्कृष्ट युनिभर्सिटी र कलेजमा जान्छु ग्लोबल सिटिजन बन्छु भन्दाखेरि त्यसमा आपत्ति मान्नुपर्ने कुनै पनि विषय छैन। म हिजो बेलुका ट्विटर हेर्दै थिएँ, इलन मस्क र डोनाल्ड ट्रम्पको इन्टरभ्यू पछाडि इलन मस्कले एउटा ट्विट गरेका थिए, एउटा एआई जेनेरेटेड भिडियो दुईजनाले नाचिरहेका थिए। मैले सोचेँ यो संसार अब लिड गर्ने दुईवटा मान्छेहरू यी कन्भेन्सनल यी परम्परागत यी अर्थोडक्स कुनै पनि एङ्गलमा चाहिँ यिनीहरू छैनन्। यिनीहरूले जे कुरो संसारलाई दिन खोजिरहेछ, हामी कति परम्परागत छौँ, एउटा नेता आउँदाखेरि एउटा मन्त्री आउँदाखेरि 50 कार्गेट लिएर हिँड्छौँ, यस्तो खालको अवस्थामा यो सोसाइटी छ। यो अवस्थामा एउटा इलन मस्क जसले हामी हाम्रो नेपाल 40-10 देशको सम्पत्ति बोकेर बसिया छ, त्यही पनि उसको त्यो टोन जुन उसको जेस्चर छ यो मान्छेले संसार लिड गरिरहेको छ अनि मेरो कल्पनामा थियो। त्यो कुराहरू सिकाउँछ केले भन्दाखेरि यो ग्लोबल एक्सपोजरले सिकाउँछ। प्राउडली एजुकेसन कन्सल्टेन्ट प्रोफेसन भनेको नलेज चेन्ज एजेन्ट्सहरू हो, चेन्ज मेकर्सहरू हो, हामी समाजको चेन्ज मेकर हो। यो कुरालाई जहिले पनि आत्मसात गरेर यो ब्रिजको यो चितवन शाखाका टिमहरू हिँड्नुपर्छ। गलत ढङ्गबाट कुनै पनि इङ्गेजमेन्टहरू मैले जुन गेटबाट रिबन काटेर म छिरेको छु, म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने जो यो टिममा बसेर तपाईँहरू काउन्सिलर्स जो यहाँको म्यानेजमेन्ट टिम छ, एउटा विद्यार्थी एउटा सपना बोकेर आएको हुन्छ त्यहाँबाट, हामी जसरी एउटा हस्पिटलमा जाँदाखेरि जुन ढङ्गबाट एउटा डक्टरसँग अपरेसन गर्दाखेरि आँखा चिम्लिन्छौँ, त्यसै गरी ऊ त्यो करियरको लागि त्यति नै सिरियस भएर तपाईँ समक्ष आएको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि उसको त्यो सिरियसनेसलाई उसको त्यो करियरलाई उसको त्यो इन्टायर जीवनप्रति तपाईँको जुन सोच बोकेर ऊ आएको छ त्यो कुरालाई जहिले पनि डिभ्यालु नगरिकन कहिले पनि उसको पक्षमा गलत परामर्श नदिइकन तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्ता कुनै पनि गलत परामर्शहरूबाट कुनै पनि कमी कमजोरीहरू भएको खण्डमा इक्यान नेपाल सरकार र यसका महातत्कार एजेन्सिजहरूसँग चाहिँ हामी सहकार्य गरेर त्यसलाई दण्डित गर्ने प्रक्रियाहरूमा हामी लागेका छौँ। म 3 अगाडि मात्र चितवनमा थिएँ, चितवनमा
यहाँको सिडिओ साहबले एउटा पत्र जारी गर्नुभएको छ एजुकेसन कन्सल्टेन्सीहरूको विषयमा. हाम्रा केही पक्षहरू त्यो त्यो पत्रसँग हामीले केही पोजिटिभ सकारात्मक रूपमा राख्यौँ पनि र केही कुराहरू सिडिओ साहबको ज्युरिस्डिक्सनमा पर्दैन भन्ने ढङ्गबाट पनि हामीले गरेका छौँ. यस्ता धेरै पक्षहरू छन् जुन पक्षहरूको बारेमा यहाँ म त्यति बहस गर्नुपर्ने यो फोरममा मलाई लाग्दैन. तर एउटा रियालिटी के हो भने एजुकेसन कन्सल्टेन्सीमा ब्रिजको उपस्थितिले आजको दिनमा जुन तरिकाबाट ब्रिजको ब्रान्चेजहरू नेपालमा मात्र होइन बाहिर पनि राखेर जुन एउटा प्रोफेसनल टिम राखेको छ एनजे इज फ्रम युके एन्ड इन्टरनेसनल डाइरेक्टर अफ ब्रिज टिम होइन यो यो टिममा यो खालको एउटा जेस्चर यो खालको एउटा एमबिएहरू जस्तो एउटा टिम एउटा मेनहरूमा सदैव त्यहाँ हुनेछु भन्ने ढङ्गबाट म विश्वस्त दिलाउन चाहन्छु. वन्स अगेन आजको दिनमा ब्रिज र यसका टिम इन्टायर यसका योसँग आजको यो कार्यक्रममा यो ढङ्गको एउटा इनागुरेसन सेसनसम्मको चाहिँ आयोजना गर्नुहुने सम्पूर्ण तपाईँहरूको टिमलाई बधाई र शुभकामना पनि दिन चाहन्छु. र म मेरो उपस्थिति चिफ गेस्टको रूपमा मलाई निमन्त्रणा गरिदिनु भएकोमा यो टिमप्रति म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु. यति भन्दै म मेरा कुराहरू यहीँ टुङ्गाउन चाहन्छु. धन्यवाद प्रोग्राममा पालिदिनु हुने र यस आजको कार्यक्रममा पालिदिनु हुने सम्पूर्ण अतिथिज्यूको भोइस लगायत हामी ब्रिज इन्टरनेसनल परिवारको के हो त भन्ने विषयलाई अलिकति खुलस्त पारेर प्रश्न रूपमा जे हो त्यही प्रस्ताइदिनु हुने आदरणीय राष्ट्रको चौथो अङ्ग आदरणीय पत्रकार साथीहरू यहाँहरूलाई पनि मैले एकमुष्ट धन्यवाद दिन चाहे. ब्रिज इन्टरनेसनल नेपालभित्र मात्रै 9 र नेपाल बाहिर सिडनी र लन्डनमा हाम्रो अन्तर्राष्ट्रिय शाखाहरू सहित गरेर जम्मा 11 शाखा विस्तार गरी नेपाल लगायत अन्य देशहरूमा उच्च शिक्षाका लागि जान चाहने विद्यार्थीहरूको लागि 3 कुरा इन्टिग्रिटी ट्रान्सपेरेन्सी र प्रोफेसनलिजम मेन्टेन गरेर हामीले एकदमै इथिकल भएर एउटा विद्यार्थी बाहिर जानको लागि र उसले कुन देशमा कस्तो शिक्षा हासिल गर्दाखेरि राम्रो हुन्छ ऊ कुन विश्वविद्यालयमा सबैभन्दा धेरै स्कलरसिप प्राप्त गर्न सक्छ र नेपालमा रहेर पनि के सिप सिकेर बाहिर जाने ताकि उसले विदेशमा गएर दुःख नपाओस् भन्ने कुरालाई हामीले प्रायोरिटीको साथ राख्दछौँ. त्यसैले हामीले ब्रिज इन्टरनेसनलले भिजा सम्बन्धको लागि मात्र नभएर हाम्रो विशेष फोकस भनेको भिजा लागिसकिसकेपछि विद्यार्थीहरूले बाहिर गएर नेपालमा जो उहाँहरूको अभिभावक हुनुहुन्छ अथवा अन्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा पोजिटिभ म्यासेज चाहिँ छोड्न सकुन् र उहाँ बाहिर गएर पनि कुनै पनि अवस्थामा दुःख नपाउन् कसैले पनि दुःख कष्ट पर्दाखेरि हामी त्यहाँ सजिलैसँग चाहिँ गएर उनीहरूलाई चाहिँ आफूले सकेको सहयोग गर्न सकौँ भन्ने उद्देश्यले हामी नेपालमा मात्र नभएर विदेशमा पनि हाम्रो जहाँ जहाँ डेस्टिनेसन कन्ट्रीहरू हुन्छ त्यहाँ हामीले आफ्नो शाखाहरू विस्तार गर्ने क्रमलाई अगाडि बढाइरहेका छौँ. एज अ मेम्बर रहेर इक्यानको प्रोटोकललाई फलो गरेर त्यस्तै गरेर शिक्षा मन्त्रालयले जुन कन्सल्टेन्सीहरूलाई गभर्न गरिरहेको छ त्यसको प्रोटोकललाई पनि सम्पूर्ण रूपमा फलो गरेर त्यहाँभन्दा रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर रहेर हामीले कुनै पनि कामहरू गर्ने छैनौँ र भोलिका दिनहरूमा यहाँहरू सम्पूर्णलाई म विश्वस्त गराउन चाहन्छु कि ब्रिज इन्टरनेसनलका कुनै पनि शाखा चितवन मात्र नभएर कुनै पनि शाखाले भोलि गएर अनइथिकल र स्टुडेन्ट र प्यारेन्ट्सलाई कुनै पनि असर पर्ने खालका कुनै पनि त्यस्ता खालका क्रियाकलापहरू गर्ने छैन भन्ने म यहाँहरूलाई निश्चन्त गराउन चाहन्छु. साथीहरूले एउटा मात्र कन्ट्रीमा उसको करियर बन्ने छैन उसलाई मल्टिपल अप्सन उसको करियर उसको सब्जेक्ट उसको चाहिँ प्रोफाइल फाइनेन्सियल क्यापेसिटी लगायतका अन्य कुराहरू प्रोफाइल हेरेर मात्रै कम्तीमा पनि 4-5 देशमध्ये सबैभन्दा बढी स्कलरसिप कहाँ पाउँछ र उसले भोलि त्यहाँ गएर उसको आफ्नो चाहिँ एकाडेमिक करियर कहाँ राम्रो चाहिँ एउटा डिग्री प्राप्त गर्छ जसले गर्दा भोलि नेपालमा आएर व्यावसायिक रूपमा होस् अथवा अन्य विभिन्न क्षेत्रमा चाहिँ ऊ दक्ष भएर हाम्रो हरेक काउन्सिलरहरूलाई चाहिँ मिनिमम 4 कन्ट्रीको अथवा 5 कन्ट्रीको चाहिँ ट्रेनिङ गराए पश्चात मात्रै सर्टिफाइड गराएर मात्रै हामीले हाम्रो चाहिँ संस्थामा एज अ काउन्सिलरको रूपमा काम गर्ने अपर्च्युनिटी दिएका छौँ. त्यसै गरेर त्यसैले गर्दा
तपाईहरुले ब्रिज इन्टरनेशनलको कुनै पनि शाखामा काउन्सिलिङ लिन आउन चाहन सक्नु भयो भने अथवा आउनु भयो भने भोलिका दिनमा तपाईहरुलाई चाहिँ एउटा मात्र कन्ट्रीको नभएर मल्टिपल कन्ट्रीको चाहिँ इन्फर्मेसनहरु तपाई एउटै चाहिँ संस्थाबाट पाउनुहुन्छ एउटै काउन्सिलरबाट पाउनुहुनेछ मिनिस्ट्री अफ एजुकेशन लगायत अहिले सामाजिक विकास मन्त्रालयले पनि आफ्नै एउटा चाहिँ ऐन बनाएर अहिले त केन्द्रीय के मिनिस्ट्री अफ एजुकेशनको चाहिँ ऐन अन्तर्गत हामी चलिरहेता पनि हामी लाइसेन्स प्राप्त संस्था भएको कारणले गर्दाखेरि हामीले एकदमै एथिकल भएर हामीले काउन्सिलिङ गर्छौँ र हाम्रा विद्यार्थीहरूलाई चाहिँ भिजा मात्र नभएर भिजा पश्चात पनि एउटा गुणस्तरीय सेवा प्रदान गर्छौँ भन्ने चाहिँ हामीलाई विश्वस्त छौँ हामी त्यो कार्यलाई चाहिँ निरन्तरता दिनेछौँ जस्तो आन्तरिक राजस्व कार्यालयबाट कति कन्सल्टेन्सीहरूलाई कारवाही गरेको पत्रहरू पनि गएको छ भन्ने खालको कुराहरू हामीले पनि सुनेका छौँ र स्वाभाविक रूपमा व्यवसाय गरेर बस्नु भनेको राज्यको नियममा र राज्यले जे कुराहरू गर्न दिएको छ जे कुराहरू गर्न वर्जित गरेको छ त्यो कुराहरूलाई पालना गर्नुपर्छ कुनै पनि व्यवसायले त्यो गर्नुपर्छ भने एजुकेसन कन्सल्टेन्सी पनि एउटा व्यवसाय हो यसमा राज्यलाई तिर्नुपर्ने कर ट्याक्स कुनै पनि ढङ्गका त्यस्ता खालका पर्टिकुलर्सहरूमा एजुकेसन कन्सल्टेन्सीहरू अझ बढी जिम्मेवार हुनुपर्छ त्यो नगरेको खण्डमा राज्यले सोधीखोजी गर्ने तिराउने जरिमाना गर्ने कारवाही गर्ने सामान्य प्रक्रियाहरू त्यो कुरालाई इक्यानले सपोर्ट गर्छ